नमस्ते टु एभ्रिवान, दिस इज टिसिटी। आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीले क्लास 10 को कम्पल्सरी म्याथमेटिक्सको लागि नेक्स्ट भिडियो लिएर आइसकेका छौँ, जहाँनिर चाहिँ हामी क्वाड्रेटिक इक्वेसनको एक्सरसाइज पार्टलाई कन्टिन्यू गर्नेछौँ र आजको यस भिडियोमा हामी क्वेसन नम्बर 14 को बी देखि स्टार्ट गर्दैछौँ है त। सो अब म ढिला नरिकन क्वेसन नम्बर 14 को बी स्टार्ट गर्न चाहिँ धेरै कुरा नगरिकन, सो यहाँ हेर्न सकिन्छ क्वेसन नम्बर 14 को बीले भनौँ है त। म ढिला नरिकन पढ्दैछु र क्वेसन स्क्रिनमा हेर्न सकिन्छ र अरू क्वेसन हामी क्रमसँग गर्नेछौँ है त। सो अब क्वेसन नम्बर 14 को बीले भनौँ, मिस्टर महतो हैज अ रेक्टेंगुलर फिल्ड, भनौँ न उसमा रेक्टेंगुलर फिल्ड छ अरे। द एरिया अफ द फिल्ड इज 720 स्क्वायर मिटर एन्ड द पेरिमिटर इज 108 मिटर। त्यसो भए सब क्वेसन आइले भनौँ, फाइन्ड द डाइमेन्सन अफ हिज फिल्ड भन्न खोजेको, डाइमेन्सन भन्न खोजेको लेन्थ र ब्रेथ पत्ता लगाऊ भन्न खोजिरहेको छ। र टूले भनौँ बाई वाट पर्सेन्ट इज द लङ्गर साइड अफ द फिल्ड टु बी डिक्रिज टु मेक इट अ स्क्वायर भन्न खोजेको। यहाँनिर जुन लङ्गर साइड र सर्टर साइड कस्तो हुन्छ, अथवा मैले भन्न खोजेको सिम्पली के हो त भन्दाखेरि रेक्टेङ्गलमा हेर्ने हो भने लङ्गर साइड जहिले पनि के हुन्छ त, लेन्थ हुन्छ, ब्रेथ हुँदैन। सो लेन्थलाई चाहिँ कति पर्सेन्टले घटाउँदाखेरि चाहिँ ब्रेथहरूमै कति पर्सेन्टले घटाउँदाखेरि लेन्थलाई यो चाहिँ पर्फेक्ट स्क्वायर होइन स्क्वायर बनिन्छ अरे। अब रेक्टेङ्गलबाट स्क्वायर बनिन्छ हो, यो भन्न खोजेको। र यसलाई अझै डिटेलली हामी अहिले हेर्छौँ है त। ठिक छ, अब म ढिला नरिकन यसको सल्युसनतर्फ लाग्यो है त, कसरी गर्ने के हो हामी बुझेर गर्छौँ है त। सर्वप्रथम त हामी क्वेसन नम्बर 14 को बी स्टार्ट गर्नुभन्दा अगाडि हामीले लेट केही कुराहरू गर्नुपर्ने हुन्छ र लेट गर्दै गर्दाखेरि यदि हामीले फिगर बनाउन सकिन्छ अथवा फिगरमा चाहिँ हामीले भन्न भनेको कुरा उतार्न सकिन्छ भने यो पनि राम्रो हो। र हामीले यहाँनिर सिम्पली मैले यहाँनिर लेख्ने कुरा र यसको बारेमा मैले डिटेलली गइराख्नु पर्दैन। सो यो कुरा तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ। जस्तै मैले के गरेँ त भन्दाखेरि यहाँ रेक्टेङ्गुलर फिल्डको कुरा गरिँदैछ र कसको हो, यहाँनिर नाम पनि मेन्सन गरेको छ, नाम भन्दा पनि विशेष अब हेरौँ न अहिले। ठिक छ, यहाँनिर हेरौँ, लेट एबिसिडी बी अ रेक्टेङ्गुलर फिल्ड अफ मिस्टर महतो भने यो एबिसिडी चाहिँ यो चाहिँ के अरे त भन्दाखेरि महत्त्वको रेक्टेङ्गुलर फिल्ड अरे, वेयर जहाँनिर चाहिँ लङ्गर साइड एन्ड सर्टर साइड आर लेन्थ एन्ड ब्रेथ रेस्पेक्टिभली भन्न खोजेको। जहाँनिर चाहिँ लेन्थको जुन लामो साइड छ त्यो चाहिँ लेन्थ र त्यसै गरेर छोटो अलिक भनौँ न छोटो साइड छ त्यसलाई चाहिँ ब्रेथ भनेर हामीले सिम्पली मानेको र मान्नुपर्ने पनि त्यही नै हो म्याथमेटिकल वेमा हामीले हेर्ने हो भने। सो यो चाहिँ के रहेछ त, लेन्थ र यो के रहेछ, ब्रेथ रहेछ। अब त्यसो भए देन एकर्डिङ टु द क्वेसन यहाँहरूमै फर्स्ट क्वेसनले के भनिरहेछ त भन्दाखेरि फर्स्ट कन्डिसन द एरिया अफ द फिल्ड इज हरूमै एरिया अफ फिल्ड इज 720 स्क्वायर मिटर भनिरहेछ भन्न खोजेको। एरिया अफ फिल्ड अब कसरी आउने हो, एरिया अफ फिल्ड भनेको एल इन्टु बी गर्दा त आउने हो नि, हो कि नि त हो। अब त्यसो भए 720 स्क्वायर मिटर भनेको के हो त, मिटर स्क्वायर हो, स्क्वायर मिटर। एन्ड पेरिमिटर इज कति छ अरे त, पेरिमिटर इज 108 मिटर। अब मैले सिम्पली यसलाई अझै मोर सिम्प्लिफाई गरेँ। अब पेरिमिटर निकाल्ने फर्मुला रेक्टेङ्गलको हामीलाई थाहा छ, 2 टाइम्स अफ एल प्लस बी हो। अनि जहाँनिर चाहिँ 108, यो मिटर लेखिराख्नु पर्दैन, मिटर यताउता क्यान्सल आउट हुन नि सक्छ, अथवा नभए पनि यहाँनिर लास्टमा हामी युनिट मेन्सन गरिदिँदा भइहाल्छ। सो अब यहाँ हेरौँ 2ले यसलाई डिभाइड गर्दाखेरि कति हुन्छ, यो बोलिहालौँ त कति हुन्छ, 54 हुन्छ, किनकि 54 × 2 भनेको 108 होइन। अर अब यहाँहरूमै सिम्पली यसलाई चाहिँ मैले इक्वेसन 1 मानिराखेँ है ल, किन भन्दाखेरि यहाँबाट एउटा कन्डिसन हामीले निकाल्न सकिन्छ। सो अब एलको भ्यालु म निकालिदिन्छु, कसरी निकालिदिन्छु यहाँ हेरौँ न, इक्वेसन 2 भयो। अब यहाँ हेरौँ पुट एल इज इक्वल्स टु 54 माइनस बी इन इक्वेसन 1 भनेर मैले मेन्सन गरेँ। र अब हामीले मेन्सन गर्दाखेरि अब एलको भ्यालु त इक्वेसन 1 मा हाल्नु पर्यो। अब इक्वेसन 1 हेरौँ 54 माइनस बी, यो एलको ठाउँमा मैले यो हाल्दै, ठिक छ, अनि इन्टु बी इज इक्वल्स टु 720। अहिले मैले यो भनौँ न युनिटलाई लेखिराखिनँ है त, मेन्सन लास्टमा गरिदिँदा हुन्छ। और अब यहाँ हेरौँ 54b माइनस बी स्क्वायर इज इक्वल्स टु 720। और अब हेरौँ यसलाई म उता गर्दाखेरि बी स्क्वायर माइनस 54b प्लस 270 इज इक्वल्स टु 0 हुन्छ। र अब यहाँनिर हामीले के गर्ने टर्म आयो, अथवा यो हामी कहाँ गर्दैछौँ भन्ने कुरा हामीले थाहा हुनुपर्छ। जस्तै हामी यो क्वाड्रेटिक इक्वेसनको पोर्सन गर्दैछौँ र गर्दा पनि हामीलाई थाहा छ यहाँनिर यो क्वाड्रेटिक फर्ममा छ, यो कम्प्लिट फर्म क्वाड्रेटिक फर्म हो, जहाँनिर चाहिँ भनौँ न यो चाहिँ पर्फेक्ट क्वाड्रेटिक इक्वेसनको फर्ममा छ। र हुँदै गर्दाखेरि पर्फेक्ट क्वाड्रेटिक इक्वेसनलाई हामीले के गर्छौँ त भन्दाखेरि यसको फ्याक्टरहरू निकाल्छौँ क्या। जस्तै फ्याक्टराइजेसन गर्छौँ, त्यो मैले धेरै कुराहरू यहाँ बोलिराख्नु पर्दैन थियो, सिम्पली मैले यहाँ 3टा टर्म छ, अब 4टा टर्म बनाउने त प्रोसेस हो।
सो मैले त्यही भन्न खोजेको जस्ट फ्याक्टराइजेसन गर्ने है त यताउता घुम्ने हैन सो फ्याक्टराइजेसन गर्ने अब फ्याक्टराइजेसन गर्दै गर्दाखेरि हेरौँ है यहाँनिर त न्युमेरिकल भ्यालु यसको कोफिसिएन्ट त केही पनि छैन अब कोफिसिएन्टले यदि थियो भने यता मल्टिप्लाई गर्थ्यो र यहाँनिर छैन यसको कोफिसिएन्ट छैन भन्ने चाहिँ हुँदैन यहाँनिर b को अगाडि त 1 जहिले पनि हुन्छ भन्ने हामीलाई थाहा छ सो यहाँ 1 * 270 भनेको एज इट इज हुन्छ अब 270 त यहाँ मल्टिप्लाई गर्दा भइहाल्यो 1 ले यता हो 270 भयो र 270 को अगाडिको साइन के छ प्लस छ कि माइनस छ यो हेर्नुपर्छ प्लस छ भनेपछि मिडल टर्ममा अब जान्छ यस्तो प्रोसेस यहाँदेखि लास्टदेखि मिडल सो अब मिडल टर्ममा के हुनु पर्यो त भन्दाखेरि प्लस गर्दा 54 हुनु पर्यो र त्यसै गरेर मल्टिप्लाई गर्दिँदा 270 हुनु पर्यो त्यस्तो नम्बर भन्न खोजेको 2 2 जा 4 हुन्छ र 2 + 2 पनि 4 हुन्छ भन्न खोजेको यदि 4 बनाउनु छ भने हामीले मल्टिप्लाई गर्दा पनि 4 र प्लस गर्दा नि 4 बनाए जस्तै हो क्या यहाँनिर अझै त्यो भन्दा पनि बुझिएन मलाई थाहा छ फ्याक्टराइजेसनमा मैले धेरै कन्फ्युज दिमाग ह्याङ बनाइदिइसकेँ यहाँनिर सिम्पली हेर्मै अब हेरौँ है प्लस गर्दा 54 हुनु पर्यो अनि मल्टिप्लाई गर्दा 270 त्यो कस्तो नम्बर हो मैले डाइरेक्ट गर्दै त 30b - 24b यो गर्ने भने प्लस हुन्छ 30 + 24 54 भयो ठीक छ 30 * 24 भनेको कति त 24 * 3 भनेको 27 हो कि 72 हो यो एकछिन 72 हो नि त म 27 देखिरहेको थिएँ 72 हो क्या यो 72 हो नि त मैले 24 * 3 भनेको 72 होइन त हो 24 * 3 गर्दा 74 0 को 0 भइहाल्छ = 0 अब हेरौँ है यहाँनिर हेर्दियौँ हामीले यहाँबाट b कमन तान्दा फेरि b - 30 हुन्छ त्यसै गरेर यहाँनिरको टर्म छुट्छ है घरिघरि अब माइनस यहाँबाट मैले 24 कमन तान्यो भने b - 30 हुन्छ = 0 हो अब यहाँ हेरौँ है अब यहाँबाट मैले के गर्न सक्छु b - 30 = 0 अब यहाँ हेरौँ है इदर हामीले के गर्न सकिन्छ त भन्दाखेरि b - 24 = 0 b को भ्यालु मैले 24 ले अब त्यसै गरेर b - 30 = 0 र b = 30 अब मैले यहाँबाट के भनिदिन सक्छु त भन्दाखेरि जब मैले b टेकिङ b बराबर चाहिँ 24 ले भने लेन्थ 30 आउँछ मैले अहिले डाइरेक्टली भन्दिएँ अनि जब हामीले ब्रेथ चाहिँ 30 लियौँ तब लेन्थ हाम्रो 24 आउँछ तर हामीलाई थाहा छ सिन्स हामीलाई के थाहा छ त सिन्स अथवा यो पनि भनिराख्नु पर्दैन सो यो भनिराख्नु पर्दैन यहाँनिर मैले यहाँ के गरिदिन्छु त भन्दाखेरि वेन हेरौँ है वेन b = 24 and 30 l = हेरौँ है जब b बराबर 24 हुन्छ त l बराबर 30 हुन्छ अनि कसरी हुन्छ भन्दाखेरि यसलाई हामीले इक्वेसन 1 मा पुट गर्दाखेरि 54 - 30 हेरौँ है 54 - 30 24 अनि त्यसै गरेर 54 - 24 भनेको 30 हुन्छ यो कुरा हामीले थाहा हुनुपर्छ जब हेरौँ है when b = 24 l = 30 and when b = 30 l बराबर कति हुन्छ 24 सिन्स अब हामीलाई थाहा छ सिन्स l is greater than breadth therefore l = 30 and b = 24 हामीले यति लियौँ भनेपछि सब क्वेसन i को लागि जुन थियो नि डाइमेन्सन फाइन्ड गर्ने हो त्यसको लागि चाहिँ हामीले यो क्वेसन गरिसक्यौँ अब त्यसै गरेर सब क्वेसन i भनिरहेछ सो यहाँनिर हेन्स द डाइमेन्सन अफ द फिल्ड आर 30 * 24 मिटर हो कि यहाँ केमा दिइरहेछ सेन्टिमिटर मिटरमा भनेपछि मिटर लेखिदिनु होला हेन्स द डाइमेन्सन अफ द फिल्ड आर 30 * 24 सेन्टिमिटर मिटर सेन्टिमिटर भनिरहेको छु अब त्यसै गरेर सब क्वेसन आई लाई हेरौँ है त अब सब क्वेसन आई ले के भनिरहेछ त भन्दाखेरि वाट % इज द लङ्गर साइड अफ द फिल्ड टु बी डिक्रिज टु मेक इट अ स्क्वायर भनिरहेछ भन्न खोजेको यहाँनिर हेरौँ है लङ्गेस्ट साइड 30 छ र सर्टेस्ट साइड b बराबर 24 छ भन्न खोजेको यो सिम्पली यस्तो यो 30 हुनु हो र यो 24 हुनु हो र अब यहाँनिर b लाई नचला l लाई चाहिँ चला र l लाई चलाउँदै गर्दाखेरि l लाई कति % ले घटाउँदा चाहिँ यो चाहिँ एउटा स्क्वायर फर्ममा जान्छ भन्न खोजेको यो चाहिँ यो बराबर ल्या भन्न खोजेको र ल्याउँदै गर्दाखेरि कति % चाहिँ घटाउनु पर्दो रहेछ यो किन भन्दाखेरि हामीले किन यहाँनिर यसको फर्ममा ल्याउने अथवा यो बराबर चाहिँ यो ल्याउने भन्नु अथवा भनौँ न यो चाहिँ किन यो बराबर ल्याउने भन्ने हुन्छ होला नि त यो भनेको सिम्पली हामीलाई थाहा छ स्क्वायर भनेको त सबै साइड इक्वल हुनु पर्यो नि त हो अब भनेपछि अब ब्रेथलाई नचलाएर l लाई चाहिँ हामीले चलाउनु पर्नेछ र चलाउँदै गर्दाखेरि l लाई त हामीले घटाउनु पर्छ किन भन्दाखेरि यो त 24 छ यो भन्दा माथि बढ्ने हैन तल पनि घट्ने हैन हो के नि त यदि यसलाई चलाउनु पर्थ्यो भने यसलाई बढाउनु पर्थ्यो किनकि यसको टचमा रहन अथवा यसको नजिक पुग्न त बढाउनु पर्यो नि त र यसलाई चाहिँ यसको नजिक पुर्याउन त घटाउनु पर्यो हो सिम्पली यही कुरा हो
अब भनेपछि हामीले यसलाई कति पर्सेन्टले चाहिँ घटाउनुपर्छ, कतिले होइन कति पर्सेन्टले। अब यो र यो कतिले हेरौँ है, अब यो यहाँनिर बुझ्ने कुरा आयो। अब यो र यो हेरौँ है, यो र यो चाहिँ कति घटी बढी छ, 6 ले 6, ठिक छ, 6 ले चाहिँ घटी बढी छ। र अब 6 चाहिँ यो एलको कति पर्सेन्ट हो त्यही निकाल्नु, किन भन्दाखेरि एल बराबर बी बनाउनु पर्नेछ। सो यहाँनिर लेखिदिउँ लेट, हेरौँ है, लेट पनि गरिराख्नु पर्दैन हो हामीले यहाँ। सिम्पली मैले के ल्याङ्ग्वेजमा लेखिदिँदा फेरि यहाँ हेरौँ है, होइन हियर हेरौँ है, मैले लेखिदिन्छु इन स्क्वायर हेरौँ है, इन स्क्वायर एल इज इक्वल्स टु बी, ठिक छ, एल इज इक्वल्स टु बी, ठिक छ, एल इज इक्वल्स टु बी और एल इज इक्वल्स टु बी इज इक्वल्स टु 24 आउनु पर्यो हो। एल इज इक्वल्स टु बी इज इक्वल्स टु 24 आउनु पर्यो। सिन्स हामीले यहाँ लेख्न सकिन्छ सिन्स बी इज इक्वल्स टु 24 एन्ड एल मस्ट बी डिक्रिज बाई 6। अब नाउ हेरौँ है, नाउ मैले यहाँनिर अलिकति ल्याङ्ग्वेज बनाउनु पर्छ, यता लाइभली बनाउँदा फेरि अलिकति टाइम मिल्दैन है त, यहाँ थोरै ल्याङ्ग्वेज मैले मिलाएको मात्रै है त। सो लेट होइन, अब नाउ लेन्थ सुड बी डिक्रिज बाई, अब हेरौँ है, अब लेन्थ सुड बी डिक्रिज बाई दिस मच पर्सेन्ट भनेर यहाँ मैले ल्याङ्ग्वेजमा मिलाएर लेखेको। अझै मलाई भन्दा तपाईँहरूलाई आउला ल्याङ्ग्वेजमा लेख्न, सो तपाईँहरूले अझै राम्ररी लेख्न सक्नुहुन्छ है त, कसरी लेख्न सकिन्छ। अब एल माइनस बी गर्दाखेरि कति आएको छ 6, यो भन्नुको मतलब के हो त, यो लेन्थ र ब्रेथ चाहिँ कतिको तलमाथि छ भन्ने कुरा हो। र अब कतिबाट घटाउँदै आएको हामीले 30बाट, अब यहाँ सानो भ्यालु राख्ने होइन नि त, कतिबाट चाहिँ घटाउँदै आएको हो त हामी 30बाट घटाउँदै आएको हो नि त। सो त्यही भएर चाहिँ 30 मुनि राखेको है त। अब हेरौँ है, 6 5 जा 30 हो, 6 5 जा 30 र 5 ले 100 लाई डिभाइड गर्दाखेरि 520 जा, भनेपछि 20% हामीले चाहिँ 20%, देयरफोर 20% सुड बी डिक्रिज, के भनिरहेको छ यहाँ भन्दाखेरि डिक्रिज एकछिन यहाँ वाट पर्सेन्ट इज द लङ्गर साइड, देयरफोर 20% सुड बी डिक्रिज द लङ्गर साइड, अथवा अलिक मिलाएर लेखौँ है त। सो अब त्यसै गरेर क्वेसन नम्बर 15 नम्बरमा हामी जाउँ है त। आजको यस भिडियोमा हामी यति नै गर्छौँ है त। सो क्वेसन नम्बर 15 अहिले बनाउँछु, तर यहाँनिर कस्तो भिडियो बनाउँदै जाऊ भयो है त, यहाँनिर हामीले ल्याङ्ग्वेजमा मैले यताउता भयो। सो अब यहाँनिर चाहिँ अब 15A को लागि हामी नेक्स्ट भिडियो म इन्स्टेन्टली बनाइहाल्छु, यो चाहिँ 12 मिनटमा हामीले यताउता बुझेर गऱ्यौँ। सो अब नेक्स्ट क्वेसनको लागि चाहिँ हाम्रो नेक्स्ट भिडियोमै हुन्छ है त। सो अर्को भिडियोमा चाहिँ हामी अलिक राम्ररी गर्छौँ है त।